हेलो नमस्कार सबैजनालाई म यहाँ दुबईबाट हो यहाँ म अहिले यहाँ दुबईको गुल्जमान भन्ने ठाउँमा छु यहाँ यो यहाँ ठाउँको यहाँको वातावरण यहाँको परिचय यहाँको यहाँको थोडा अलिकति के तपाईँहरूलाई इन्फर्मेसन दिउँ भनेर मैले यहाँबाट बोल्दैछु अहिले दुबईबाट दुबईको म यहाँ गुल्जमान भन्ने ठाउँमा छु यहाँको अब एउटा अलिक रमणीय ठाउँ भनेको मध्येमा पनि एउटा पर्छ यो भनेको अलिकति पुरानो सिटीमा पर्छ यहाँ यो दुबईमा सबभन्दा पहिला चाहिँ यहाँ दुई चारवटा मलहरू मात्रै थिए अरे 2019 अब अहिले त अब यहाँ विश्वको अब यो तेस्रो डेभलप कन्ट्रीमा पर्छ यो अब त्यही मध्येको एउटा पुरानो मलमा छु कि म अब गुर्जमान भन्ने ठाउँमा यहाँको थोरै इन्फर्मेसनहरू तपाईँलाई दिनको लागि र यहाँ दुबईमा कस्तो छ होइन नेपालीहरूको लागि काम गर्नको लागि यहाँ बस्न खान यहाँ घुम्न यहाँको अब एक्सपेन्सिभहरू कतिको महँगो सस्तो छ भनेर तपाईँहरूलाई थोरै इन्फर्मेसन दिनको लागि म यहाँ उपस्थित भएको छु यहाँ दुबईमा तपाईँको एकदमै एक्सपेन्सिभ छ बस्नको लागि तपाईँको एउटा कोठा लिनु पऱ्यो भने तपाईँको नेपालको करिब करिब 1,00,000 रुपियाँको कोठा पर्छ एउटा सामान्य कोठाको लागि र खानाको लागि तपाईँले नर्मल खाना खानुभयो भने नि यहाँको 500-600 पर्छ भन्छ त्यहाँको नेपालको चाहिँ 10-15-20 हजार जति अब म्याक्सिमम् तपाईँले माछा मासु खानु सबै खानु हो भने त अझै पनि पुग्दैन त्यतिले नत्र नर्मल खानाको लागि पनि 15,000 रुपियाँ लाग्छ यहाँ दुबईमा खानाको लागि मात्रै बस्नको लागि त तपाईँको एउटा कोठा लिनुभयो भने भनिहालेँ मैले होइन 1,00,000 रुपियाँ धनुधानु भेट्छ 1,00,000 भेट्छ यहाँ नेपालको भनेपछि अब यहाँ बस्न खाना कम्पनीले दिन्छ भने यहाँ आउनको लागि धेरै राम्रो छ जस्तो होटलहरूमा त्यस्तो फेसिलिटीहरू पाइन्छ अब सपिङ सेन्टरहरूमा त पाइँदैन अब जस्तो सेल्समा आउनु पऱ्यो भने तपाईँहरूले सेल्सको लागि अब बस्न खाना दिँदैन आफैले बस्ने खाने गर्नुपर्छ त्यसो हुँदाखेरि स्यालेरी जति धेरै भए पनि तपाईँको खाना बस्नको एक्सपेन्सिभले गर्दाखेरि तपाईँ सर्भाइभ हुन एकदम गाह्रो हुन्छ त्यही भएर तपाईँहरू होटेलमा या त अब ठुल्ठुलो कम्पनीहरूमा चाहिँ कोही कोही ठाउँमा बस्नु चाहिँ दिन्छ अब खानु चाहिँ दिँदैन होइन त्यस्तो कम्पनीहरू आउनुभयो भने चाहिँ धेरै राम्रो हुन्छ यहाँको लागि दुबईको लागि दुबई अब एउटा आफैमा डेभलप कन्ट्री भएको भएर यहाँको अब एक्सपेन्सिभहरू यहाँ ट्याक्स पनि अहिले एकदम बढी छ यहाँ ट्याक्स अब अहिले नयाँ ट्याक्सहरू लागु गरिरहेको छ यो 2020 एक्सपोको लागि यहाँ एउटा टुरिज्म सेक्टरको लागि यिनीहरूले अलिकति डेभलप गर्दैछ त्यसैको लागि अलिकति एक्सपेन्सिभ भइरहेको छ यहाँ तर ठिकै छ यहाँ अब राम्रो कम्पनीहरूमा स्यालेरी तपाईँको नर्मल स्यालेरी प्याकेज हेर्नुहुन्छ भने नर्मल मान्छेहरूको लागि चाहिँ सामान्य लेबरमा आउनेहरूको स्यालेरी भनेको 1,900-1,000 दिराम हुन्छ यहाँको त्यो भनेको तपाईँको 33,000-35,000 बेसिक स्यालेरी हुन्छ अब त्यतिले तपाईँहरू बस्न खानको लागि सर्भाइभ गर्नुपर्ने हुन्छ त्यही भएर आउँदाखेरि कुनै पनि कामको सिपहरू लिएर र केही ट्रेनिङहरू लिएर सिकेर आउनुभयो भने त्यसको लागि धेरै नै उपयुक्त हुनेछ किनभने यहाँ कुनै पनि काम नजानेको मान्छेहरूको लागि जहाँ पनि तपाईँ जाँदाखेरि इन्टरभ्यू दिनैपर्छ तपाईँले ट्रायल दिनैपर्छ होइन त्यसो भएर काम सिकेर आयो भने चाहिँ जहाँ गयो भने कहीँ गयो भने तपाईँको लागि अप्ठ्यारोको स्थिति आउँदैन त्यही भएर आउँदाखेरि तपाईँहरूले कुनै पनि काम सिकेर ट्रेनिङ गरेर या त इन्स्टिट्युटमा ट्रेनिङ गरेर आउनुभयो भने धेरै राम्रो हुनेछ यहाँ दुबईको लागि अब यो ठाउँ यति रमाइलो छ कि अब तपाईँहरू आउनुभयो भने यहाँ बिर्सिनु नसक्ने ठाउँहरू छ अब मलहरू त्यस्तै छ डेभलप त नेचुरल उहरू त यहाँ छैन प्रायः जस्तो डेजर्टले भएको ठाउँ हो बालुवाले भएको ठाउँ हो अब त्यही पनि यस्तो नेचुरल बनाएको छ कि आर्टिफिसियल बनाएर अब अहिले एकदमै राम्रो अब हरियाली होइन पहिला अब यहाँ गर्मी हुन्थ्यो अरे बहुत गर्मी हुन्थ्यो अरे अब अहिले त्यो गर्मीको पनि मौसम चेन्ज भएर अलिक कम गर्मी हुँदै गएको छ अहिले घट्दै गइरहेको अवस्था छ यहाँको गर्मी पनि त्यसपछि यहाँ बस्नको लागि धेरै राम्रो एकदम क्वाइट सेक्युरिटी सर्भिस भन्नुहुन्छ भने तपाईँको एउटा पर्स बाटोमा झऱ्यो भने पनि तपाईँलाई खुदै आएर दिन्छ मान्छेले या त पुलिस भर्ना गयो भने पुलिसले ल्याएर दिन्छ कसैले टिपेर लैजाला भन्नु पर्दैन त्यति राम्रो सेक्युरिटी छ यहाँ त्यसैको लागि दुबई चाहिँ धेरै नै राम्रो छ तपाईँलाई हल्का इन्फर्मेसनको लागि मैले यहाँ इन्फर्मेसनहरू दिएँ भिडियो हेर्नु होला र चाहिने कुराहरू सिक्नु होला अब नचाहिने कुराहरू चाहिँ अब कुनै मेरो गल्ती भनेको भए चाहिँ अब त्यसलाई चाहिँ गर्नु होला जस्तो